यो पसल गरेको चाहिँ अहिले 32%। तरुको भाउहरू अहिले ठिक ठिकै छ, अब समयअनुसारको भाउ ठिकै छ। यो तरुमा चाहिँ अरू तरकारीको जस्तो निर्णय हुँदैन, यो सिजन जुन माया सङ्क्रान्तिको अहिलो दिन हुन्छ। अब भाउ चाहिँ त्यही बेलामा चाहिँ अलिकति के कसो हुने थाहा हुने, घाटा हुने अथवा अलिअलि दुई चार पैसा नाफा हुने चाहिँ त्यही बेला मात्रै थाहा हुन्छ। यो चाहिँ तपाईँको अब आउने ठाउँ चाहिँ तपाईँको सर्लाहीबाट, धादिङबाट, मकवानपुरबाट, चितवनबाट, नवलपरासीबाट, तपाईँको यतापट्टि सुनसरीबाट, तपाईँको सिन्धुफान्सोकबाट, यसरी के अरे सिन्धुलीबाट, अब अन्यत्र यावत ठाउँबाट चाहिँ यी तरुलहरू आउँछन्। अब अलि ऊ भयो भनेदेखि अब भारतबाट पनि आउँछ, त्यो त्यस्तै भइरहेको छ। व्यापारीहरूको तपाईँलाई जुन भनिहालेँ नि, अहिले यसको त सुरु अब पहिल्यै लगेर उपभोक्ताहरूले राख्ने कुरा हुँदैन, यो माया सङ्क्रान्ति चाडबाड भन्नु चाहिने कुराहरू। अनि अब त्यो अहिले दिनमा व्यापार हुन्छ, के कस्तो हुन्छ भाउ त्यही दिन मात्र थाहा हुन्छ। अहिले चाहिँ तपाईँको त्यही ल्याउने र राख्ने काम मात्र भइरहेको छ। अहिले यो चाडबाडको लागि सरदीलाई मैले तरुल मगाएको छु। तरुल मगाएकोमा दुई गाडी तरुल मगाएको, अहिले अरू चाहिँ मैले चाहिँ भित्र अरू चाहिँ ल्याउँछु, 8-10 किलो ल्याउँदै बेच्थेँ। आज बिहान चाहिँ मेरो आफ्नै गाडी आएको छ, हल्का फुल्का आएकोले गर्दा मैले यहाँ ल्याएर झारेको छु, अलिअलि यहाँ झारेको छु, अलिअलि उता भित्र झारेर बेचेको, कटाउनु त पऱ्यो दुईपट्टि बनाएर त्यसरी बेचेको छु। मेरो यो नलपासीबाट आएको हो, अनि अब अहिले यहाँ बेच्यो। अब त्यति आएकोमा मैले अलिअलि खर्च उसलाई पठाइदिएँ, अलिअलि यहाँ व्यापार गर्न सामना छु, पहिले पुरा हिसाब गरेर पठाएन। व्यापार बिग्ने चाहिँ मेरो पोहोरको र अहिलेमा उत्तिकै नै पर्ला जस्तो छ। मूल्य वृद्धि तोकियो, मूल्य वृद्धि भनेको अब कुनै 100 रुपियाँ बिग्रियो भने कुनै माल 80 रुपियाँ बिग्रिया, कुनै माल 120 रुपियाँ बिग्रिया, सामान हेरेर बिग्रिया। पोहोर र अहिलेको सालमा बराबर नै रकम हो, फरक छैन, फरक छैन, घटी बढी केही पनि भएको छैन, एउटै हो, एउटै कारोबार भइरह। पोहोरको मैले कारोबार गर्दा पनि फरक परेको छैन, ल्याउँदा माल ल्याउँदा पनि उही हिसाबले माल आइरह। अब चाहिँ यसपालि चाहिँ अलिकति बढी आउँछ कि जस्तो सङ्केतमा, अलिक बढी सामान आइदियो भने अलिकति भाउ खस्टिन्छ जस्तो छ। अब यतिकै माल रोकेर व्यापारी पार्टीले माल रोकेर महँगो भने नि थाहा हुन्न, सस्तो पनि थाहा हुँदैन। अब अहिले आज बिहानसम्मकोमा चाहिँ हल्का माल बढी च्या आएकोले गर्दा अलिक बजार लो हुन्छ कि जस्तो शङ्का छ। यो 2 गते नभइकन बजारको स्थिति अब बढी बिक्ने भनेको तरुलो 29 गते र 30 गते हो। 29 र 30 गते तरुलो बिकेपछि 1 गते अब नुहाइधुवाइ गरिन्छ, 2 गते पछाडि हिसाब किताब गर्दा घाटा नाखा भनेको सरको थाहा हुन्छ, अनि त्यहाँबाट चाहिँ कति घाटा कति नाखा हुन्छ। अहिले चाहिँ हामीलाई केही पनि थाहा हुन्छ, सामान आएको छ भर्खर, बेचेको त होइन, कसरी थाहा हुन्छ।